प्रधानमन्त्री ओली आगामी शनिबारदेखि 9 दिने युरोप भ्रमणमा निस्कँदै बेलायती समकक्षी मेसँग हुने भेटवार्तामा गोर्खा सैनिकको आन्दोलनबारे छलफल हुने। प्रतिनिधि सभामा आजबाट बजेटमाथि छलफल सुरु। बजेट वितरणमुखी भएको प्रमुख प्रतिपक्षी कङ्ग्रेसको आरोप। नेपाल एक्लैको प्रयासले सार्कलाई बिउत्याउन सम्भव नरहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। प्रभुत्व समूहले तयार पारेको प्रतिवेदन भारतले छिटै बुझ्ने विश्वास। ताइवान र साउथ चाइना सीको विषयमा हस्तक्षेप नगर्न अमेरिकालाई चीनको चेतावनी। र विश्वकप क्रिकेटमा बङ्गलादेशद्वारा साउथ अफ्रिका सामु 331 रनको विशाल लक्ष्य प्रस्तुत। जवाफी ब्याटिङ गरेको साउथ अफ्रिकाको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली आगामी शनिबार 9 दिने युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओली शनिबारदेखि असार 1 गतेसम्म युरोप भ्रमणमा जाने जानकारी दिएको हो। प्रधानमन्त्री ओलीले स्विजरल्याण्डको जेनेभाबाट युरोप भ्रमण सुरु गर्नुहुनेछ। उहाँले आगामी 28 गते अन्तर्राष्ट्रिय श्रम संगठनको 100औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। जेनेभाबाट बेलायत जाने प्रधानमन्त्री ओलीले समकक्षी टेरेजा मेसँग द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। जुन 8 देखि जुन 16 सम्म युरोपका 3वटा मुलुकहरूको भ्रमण हुनेछ। बेलायतको महामहिम प्रधानमन्त्रीसँगको भेटघाट सहितका केही डिक्लेरेसनका कुराहरूदेखि लिएर पार्लियामेन्टको कमिटीलाई सम्बोधन गर्ने कुराहरूदेखि लिएर अरू विविध पक्षहरूसँगको भेटघाट, नेपाली डायस्पोरालाई सम्बोधन लगायतका विविध विषयहरू छन्। बेलायती प्रधानमन्त्रीसँगको भेटमा गोर्खा सैनिकको आन्दोलनको सन्दर्भमा कुराकानी हुने परराष्ट्र मन्त्री गेवालीको भनाइ छ। जहाँसम्म ब्रिटिस गोर्खाको विषय हो, यो विषय लामो समयदेखि छलफलमा रहँदै आएको छ। बेलायती सेनामा काम गरेका भूपू गोर्खा सैनिकहरूले खास गरेर केही क्षेत्रहरूमा देखा परेका असमानताहरूलाई सम्बोधन गरिनुपर्छ भनेर चाहिँ लामो समयदेखि आवाज उठाउँदै आउनु भएको छ। तीमध्ये केही विषयहरू सम्बोधन पनि भएका छन्, तर पेन्सनसँग जोडिएका केही विषयहरू अहिले पनि पूर्ण रूपले सम्बोधन भएनन् भन्ने उहाँहरूका गुनासाहरू छन्। त्यस सन्दर्भमा हामीले चाहिँ यी समग्र पक्षहरूको एउटा बृहत पुनरावलोकन गरौँ, ओभरअल एउटा रिभ्यू गरौँ भनेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ। त्यस अन्तर्गत नै हामीले छलफलहरू गर्नेछौँ। प्रधानमन्त्री ओलीले बेलायतको अक्सफोर्ड युनियनले आयोजना गर्ने कार्यक्रममा नेपालको विकास र लोकतन्त्रका विषयमा सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। बेलायत भ्रमण सकेर प्रधानमन्त्री ओली फ्रान्सको पेरिस जानुहुनेछ। नेपाल र फ्रान्स बीच दौत्य सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। फ्रान्स भ्रमणका क्रममा हुने उच्चस्तरीय राजनीतिक भेटघाटमा नेपाल लगानी र विकासका योजनाबारे छलफल हुने जनाइएको छ। युरोप भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष 2020 को प्रचार समेत गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोप भ्रमण सकेर प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल असार 1 गते काठमाडौँ फर्कनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको एक्लो प्रयासले मात्रै सार्कलाई बिउत्याउन सम्भव नरहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले सार्कलाई सक्रिय बनाउन नेपालले प्रयास गरिरहे पनि त्यो मात्रै पर्याप्त नहुने बताउनु भयो। नेपालको सार्कप्रतिको प्रतिबद्धता या कुनै पनि क्षेत्रीय सहयोगप्रतिको प्रतिबद्धताको बारेमा हामीले विगतमा पनि पटक भन्दै आएका छौँ। कुनै पनि क्षेत्रीय सहयोग संस्थाहरूलाई तुलना गर्ने, एउटाको कस्टमा अर्कोलाई चाहिँ बढावा दिने अथवा अर्कोलाई चाहिँ निष्क्रिय पार्ने अथवा कमजोर गर्ने भन्ने मान्यता राख्दैनौँ। हाम्रा निम्ति दुईटै अत्यन्त महत्त्वपूर्ण छन्। अझ सार्क चाहिँ धेरै पुरानो संस्था हो। कार्यान्वयन हुँदा सार्कका फ्रेमवर्कहरूले दक्षिण एसियाका 1 अरब 80 करोड जनसङ्ख्यालाई धेरै कुराहरूमा लाभ दिन सक्छन्। हामी लिस्ट इन्टिग्रेटेड छौँ यो क्षेत्रमा। हाम्रो प्रयास जारी छ, तर हामी सबैलाई थाहा छ नेपालको मात्रै प्रयत्नले, अध्यक्षै भए पनि नेपालको मात्रै प्रयत्नले चाहिँ यो प्रोसेस अगाडि बढ्दैन। क्षेत्रमा देखा परेका असमझदारीहरू कम हुनेछन्, सहयोगको एउटा नयाँ वातावरण निर्माण हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। हाम्रो प्रयत्न चाहिँ निरन्तर रहिरहन्छ। भारतले बिम्स्टेकलाई सक्रिय बनाउन गरेका प्रयासबारे गरिएको प्रश्नमा मन्त्री गेवालीले नेपालका लागि सार्क लगायत हरेक क्षेत्रीय संगठन महत्त्वपूर्ण रहेको बताउनु भयो। क्षेत्रीय वैमनस्यता विशेष गरी भारत र पाकिस्तान बीचको द्वन्द्वका कारण पछिल्लो समय सार्क निष्क्रिय प्राय छ। यसैबीच मन्त्री गेवालीले प्रभुत्व व्यक्ति समूहले तयार पारेको प्रतिवेदन भारतले बुझ्ने प्रति विश्वस्त रहेको बताउनु भएको छ। यस्तै परराष्ट्र मन्त्रालयले नेपालको विदेश नीति सम्बन्धी राष्ट्रिय संवाद गर्ने भएको छ। विदेश नीतिलाई नेपालको विकाससँग जोड्नका निम्ति विज्ञहरूसँग सुझाव सङ्कलन गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्तर्क्रिया सहितको संवाद कार्यक्रममा सांसद, परराष्ट्र मामिलाका जानकार, शोधकर्ता लगायतले दिने सुझावका आधारमा मुलुकको विदेश नीतिलाई परिष्कृत गर्दै पूर्ण रूप दिइने
परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। विभिन्न समयमा बनाइएका कार्यदलका सुझावका आधारमा विदेश नीति अवलम्बन गरिने भए पनि यो पटक संवादको आयोजना गर्न लागि हो। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमाथिको सैद्धान्तिक छलफल आज सुरु भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले गत बुधबार दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आयव्ययको विवरणमाथि प्रतिनिधि सभामा छलफल सुरु भएको हो। राष्ट्रिय सभामा भने पर्सि मंगलबारबाट मात्र छलफल हुनेछ। सत्तारूढ नेकपाका प्रमुख सचेतक देव गुरुङले प्रत्येक वर्ष ऋणको भार बढिरहेकाले आन्तरिक तथा बाह्य स्रोतबाट लिइने ऋण उत्पादनमा लगाउनु पर्ने बताउनुभयो। उहाँले बजेटको ठूलो हिस्सा चालु खर्चमा जाने गरेको भन्दै त्यसलाई खर्च घटाई पुँजीगत खर्च बढाउनु पर्ने बताउनुभयो। ऋणको भारको जो चुनौती छ यो चुनौतीलाई सामना गर्नका लागि पनि उत्पादनमा केन्द्रित गर्नुको विकल्प छैन, आर्थिक क्रियाकलापमा केन्द्रित गर्नुको विकल्प छैन। तर आर्थिक उत्पादनको कोणबाट हेर्दाखेरि चाहिँ बजेटको ठूलो हिस्सा चालु खर्चमा केन्द्रित छ। 62% भन्दा बेसी चाहिँ चालु खर्चमा चाहिँ केन्द्रित छ। बजेटको ठूलो आकार चालु खर्चमा खर्च हुनु भनेको यो शुभ संकेत होइन चाहिँ। त्यसकारणले त्यसलाई कसरी घटाउने भन्ने दिशामा जोड दिन जरुरी छ। सत्तारूढ नेकपाकै सांसद योगेश भट्टराईले समग्रमा बजेट समयलाई समेट्ने गरी सकारात्मक रूपमा आएको भन्दै वितरणमुखी बजेट ल्याउनु बाध्यता भएको उल्लेख गर्नुभयो। यो बजेटले एकातिर लोक कल्याणकारी राज्यको अवधारणालाई स्थापित गरेको छ। मानिसहरू भनेका छन् यो छरपष्ट रङ्गले बजेट चाहिँ विभिन्न ठाउँमा छरिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो जस्तो मुलुक जहाँ अहिले पनि एउटा ठूलो जनसङ्ख्याको ठूलो हिस्सा गरिबीको रेखामुनि छ, जनसङ्ख्याको एउटा ठूलो हिस्सा अहिले पनि मध्यम वर्गमा छ, उसले आफै केही गर्न सक्दैन, उसले आफै आफ्नो खुट्टामा उभिन सक्दैन। यस्तो समुदायलाई मेन स्ट्रिममा नल्याइकन राज्यको समृद्धि हासिल हुन सक्दैन। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार नै यो बजेटमा कतिपय कुराहरू समावेश भएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले बजेट वितरणमुखी भएको भन्दै सरकारको आलोचना गर्नुभयो। यो वर्षको बजेटले पनि त्यो बाटोमा लिएर जाने भरपर्दो आधार दिन सकेन अनि आयातबाट राजस्व उठाउँछौं। विप्रेषणको आम्दानीलाई अप्रत्यक्ष रूपमा कर लगाएर हामी अर्थमन्त्रीजीले योपालि प्रस्ताव गर्नुभएका वितरणमुखी कार्यक्रममा पैसा बाँड्छौं। यो एक वर्षको मात्रै दायित्व होइन, आउने कयौं वर्षसम्मको दायित्व हो। केही वर्ष त बढ्ला विप्रेषणको आम्दानी, त्यसपछि के हुने हो? जुन बेला विप्रेषणको आम्दानी त्यसबाट आएको आयात माग, त्यसको आयात अनि त्यसबाट आउने राजस्व कम हुन थाल्छ, त्यो बेला अनि चालु खर्चहरू यी दायित्वहरू कसरी पूरा हुने हो अर्थमन्त्रीजी? त्यो आधार अहिलेको बजेटले दिन सकेन। आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समातेन। प्रतिनिधि सभामा बजेटमाथिको धारणा राख्ने क्रम भोलि पनि जारी रहनेछ। सरकारले गत बुधबार आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड बराबरको बजेट सदनमा प्रस्तुत गरेको थियो। यसैबीच आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटको तथ्याङ्कगत त्रुटि सच्याउन माग गरेको थियो। बैठकको सुरुमै कांग्रेस सांसद मिनेन्द्र रिजालले बजेट वक्तव्यका क्रममा भएका त्रुटि नसच्याएसम्म छलफल सुरु हुन नसक्ने बताउनु भएको थियो। सरकारलाई यो संसदले 172 अर्बसम्म आन्तरिक ऋण उठाउने अधिकार दिएको छ, त्योभन्दा बढी ऋण उठाउने अधिकार दिएको छैन। यसरी सरकारले 194 अर्ब आन्तरिक ऋण उठाउने खालको परिस्थितिमा अघिल्लो वर्षको बजेट रह्यो भन्छ। यस बारेमा स्पष्ट नभइकन संसदले दिएको अधिकार भन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काम सरकारले गर्न पाउँदैन। यस बारेमा अर्थमन्त्रीज्यूको स्पष्टीकरण आवश्यक छ। त्यो स्पष्टीकरण चित्तबुझ्दो भए मात्रै बजेटमाथिको छलफल अगाडि बढ्न सक्छ। प्रमुख प्रतिपक्षी दलले बजेट वक्तव्यका क्रममा भएको तथ्याङ्कगत त्रुटि सच्याउन माग गरेपछि अर्थमन्त्री खतिवड़ाले अङ्कमा देखिएको त्रुटि सच्याउने प्रतिबद्धता जनाउनुभयो। मेसिनले जोड्नुपर्नेमा हातले जोड्दा घटाउँदा त्रुटि भएको, त्यसलाई मैले स्वीकार्नुपर्छ। त्यसै अनुसार नै अलिकति यो रातो किताब जुन भन्छौँ व्ययको अनुमानको विवरणमा पनि त्यो विवरणमा पनि केही अङ्कहरू मिलाउनु पर्ने भएको छ र बजेटको अङ्क र त्यो मिल्दाखेरि संशोधित अनुमानको खर्चहरू फेरि मिलेर जान्छ। खास गरी यो आगामी आर्थिक वर्षको बजेटको जुन विनियोजन प्रस्ताव छ ती अङ्कहरू कुनै पनि तलमाथि भएका छैनन्। संशोधित अनुमानमा चालु वर्षको संशोधित अनुमानमा सञ्चित कोषमा जाने रकममा फरक परेको कारणले केही अङ्कहरू तलमाथि परेका हुन्। त्यो कुरालाई मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग पोखरा लाउरेको सहर पनि हो। बेलायती सेनामा भर्ती हुन चाहनेका लागि पोखरा महानगरपालिका 16 द्वीपमा रहेको बेलायती क्याम्पको आकर्षण त्यहाँ बेग्लै छ। तर यो पटक त्यही क्याम्प अघिल्तिर गोर्खा भर्ती स्थगित गर्न नारा लाग्यो। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले समान पेन्सन त्रिपक्षीय प्राविधिक समितिको प्रतिवेदन पूर्ण रूपमा लागू गर्ने
गर्नुपर्ने माग गर्दै थालेको आन्दोलन अन्तर्गत पोखरा र धरानमा धरना जारी छ। एक रिपोर्ट। सन् 1947 को नोभेम्बर 9 मा भएको त्रिपक्षीय सन्धि विपरीत बेलायतले गोर्खा सैनिक र बेलायती सैनिकको पेन्सनमा ठूलो विभेद गर्दै आएको छ। सन् 1969 मा भर्ती भएर 84 मा पेन्सन पकाएका धरानका जितलाल लिम्बू भन्छन्, धेरै फरक छ हजुर। अहिले ब्रिटिस आर्मीको इक्वेलमा उनीहरूको सायद समथिङ 5 लाख 6 लाख पुग्छ। हाम्रो अहिले 35-40 हजार हामीले दिएको छ। हामीले के खानु, के लाउनु, हाम्रो छोराछोरी केले पढाउनु? उसले पेन्सन पुरा राम्रो दिएको बादेखि हामी किन इराक धाउनु पर्यो, किन अफगानिस्तान जानु पर्यो, किन अरू देशमा खोज्नु पर्यो? माग पूरा गर्न पटक पटक आन्दोलन गरे पनि बेलायत र नेपाल सरकारले नसुनेपछि पूर्व गोर्खाहरूले भर्ती स्थगनसम्मको आवाज उठाए। आफ्ना माग सुनुवाई नभए आगामी जुलाई 1 बाट कडा आन्दोलन गर्ने चेतावनी ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले दिए। ब्रिटिसले ग्यारेन्टी गरोस् कि यदि ऊ ठिक काम गर्दैछ भने 22 वर्षसम्म एउटा सिपाहीले ब्रिटिसले पाउँछ भने हाम्रो मान्छेले पनि पाउनु पर्यो। वान्स भर्ती भइसकेपछि उनीहरूले चाहिँ 22 वर्ष नोकरीको ग्यारेन्टी हुनुपर्छ, रिटायरमेन्ट चाहिँ पठाइनु हुन्न भन्ने हाम्रो कुरा। यो हाम्रो 2006 भित्रमा जो पेन्सनको जो विभेदमा परे 9 नोभेम्बर 1947 एग्रिमेन्ट पछि पनि 40,000 बाट 13,000 मा आइसक्यो। त्यो 13,000 लाई पनि अब अहिले कूटनैतिक पहलबाट समाधान गर्छौं भन्छ राज्यले, तर के मरिसकेपछि अब समाधान गर्ने हो त? त्यसकारण यो हाम्रो विभेदलाई अन्त गर, त्यसपछि भर्ती सुरु गर। ब्रिटिस गोर्खा आकर्षक रोजगारको रूपमा देखिए पनि भर्ती सुरु हुनु अघिदेखि नै विभेद र अत्याचार हुने गरेको आरोप पूर्व गोर्खाको छ। भर्तीका लागि हुने तालिममा छनौट नहुने युवाको भविष्य अन्धकारमा धकेल्ने काम भइरहेको राईको आरोप छ। 10,000 लाई ट्रेनिङ दिइन्छ भने यो 400 भर्ती गर्छन् भने 9,600 को चाहिँ जिन्दगी बिग्रियो। एक उनीहरूको पढाइ बिग्रियो। अहिले फर्म भर्छन् र यिनीहरूलाई भर्ती चाहिँ कहिले गराउँछ? 2020 को फेब्रुअरीमा भर्ती भने 400 त रमाउला, तर बाँकी कहाँ जाने? अर्को कुरो ट्रेनिङ गराएर छ, ट्रेनिङमा पैसा दिनु परिरहेको छ। त्यो पैसा कसले तिर्ने? ट्रेनिङ त गर्यो अब फेरि भोलि गएर विभिन्न प्रकारका रोगहरू उनीहरू 17-18 वर्षको नानीहरूलाई यी सुरु भएको छ। फोक्सोको, किडनीको, विभिन्न खालको। बेलायती सेनाका पूर्व मेजर एवं प्राविधिक समितिका संयोजक जुतबहादुर गुरुङ भर्ती पूर्ववत बन्द गर्ने पक्षमा आफूहरू नरहेको तर माग पूरा नभएसम्म स्थगित गर्न आग्रह गरिएको सुनाउँछन्। हाम्रो कुरा सुनिदिनुस् अनि सुनिदिन छलफल भएपछि यो भर्ती रोक्ने भन्ने कुरा होइन। यो चाहिँ अहिले हाम्रो कुराहरू छलफल नहुँदासम्म तपाईहरुले चाहिँ हामीले चाहिँ रोक्न लागेको त्यति मात्र हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि पूर्व गोर्खाको माग सम्बोधनका लागि पहल गर्न सरकारलाई निर्देशन दिइसकेको छ, तर त्यसको सुनवाई नभएकोमा गोर्खा सैनिकहरू अचम्भित छन्। त्यसैले समान काम समान ज्यालाको माग उठाउनु परेको उनीहरू सुनाउँछन्। पेन्सनको माग पूरा भए अन्य धेरै असमानताहरू बिस्तारै सल्टिएर जाने गुरुङले बताए। टप प्रायोरिटीमा चाहिँ पेन्सन इस्यु गर्नुपर्छ। पेन्सन इस्यु सल्भ गरेपछि त 90% चाहिँ सबै छलफल भइहाल्छ। त्यसको बाद रिडेन्सी प्याकेज भन्छ। जो मान्छे रिडेन्सीमा आयो तर एकदम कम पैसा दिएर पठायो उहाँहरूले त फेरि पेन्सन त पाउनुहुन्न नि। फेरि तपाईँ 6 वर्ष गरेकोलाई त फेरि हामीले त पेन्सन दियो भनेको त होइन। यो कुरा यो प्रश्न गरेर बुझ्नुपर्छ। बेलायतले सन् 2007 पछि भर्ना भएका सैनिकहरूका लागि समान तलब सुविधा दिने निर्णय गरे पनि त्यस अघिकाले भने त्यो सुविधा पाउँदैनन्। यसरी समान पेन्सनको आन्दोलन 2 दशक भन्दा अघि सुरु हुँदा 40,000 गोर्खा सैनिक रहेकोमा यो अहिले 10,000 को हाराहारीमा सीमित भइसकेको छ। ब्रिटिस गोर्खाको यो आन्दोलन अझै लम्बिए एउटा सिङ्गो पुस्ता समान पेन्सन नपाएरै आन्दोलनमै विलीन भएर जाने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। ललितपुरको धोबीघाटमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा ललितपुरको गोदावरी नगरपालिकाका 34 वर्षीय गोविन्द शर्मा र नुवाकोट घर भई कलङ्की बस्ने चन्द्रमणि मोडबरी रहेको प्रहरीले जनाएको छ। एकान्त कुनाबाट बल्कु गइरहेको बा 16 नम्बरको स्कर्पियो र विपरीत दिशामा रहेको बा 12 5787 नम्बरको गाडी जुधेपछि शर्मा र मोडवरी सवार बा 43 प 9863 नम्बरको मोटरसाइकललाई समेत ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते उनीहरूको काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको महानगरीय प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका शर्मा पत्रकार हुन्।
प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले प्रदेश सभाको आजको बैठकमा आगामी वर्षको नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा आगामी वर्षलाई संयन्त्र निर्माणको वर्षको रूपमा उल्लेख गरिएको छ। प्रदेशभित्रका प्रत्येक जिल्लामा विकास निर्माणलाई तीव्रता दिन एक जिल्ला एक प्रादेशिक नमुना परियोजना बनाउने नीति प्रदेश सरकारले लिएको छ। प्रदेशको जनसाङ्ख्यिक तथ्याङ्क, शिक्षा, स्वास्थ्य, लैङ्गिक भाषा, जाति, पेशा, आर्थिक परिसूचक, भौतिक पूर्वाधार लगायतका विषय अवधि गरिने उल्लेख छ। खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्लेमा डुबेर मृत 2 विद्यार्थीका आफन्तले हिजोदेखि सुरु गरेको प्रदर्शन राहत र क्रिया खर्च पाउने भएपछि टुङ्गिएको छ। हिजो बिहान साप्सु खोलामा डुबेर मृत्यु भएका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्लेका 19 वर्षीय एलिस बस्नेत र 19 वर्षीय विक्रम भट्टराईका आफन्तले विभिन्न माग राखी सुरु गरेको प्रदर्शन रोकिएको हो। दिक्तेल स्थित दिक्तेल प्राथमिक प्राविधिक शिक्षालयले अध्ययन भ्रमणमा मेवा खोला हाइड्रो पावर लैजाने क्रममा खोलामा पौडी खेल्दा उनीहरूको मृत्यु भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टिम हौं भन्दै पूर्वपश्चिम राजमार्ग अन्तर्गत 12 मा रात्रि बसमाथि लुटपाट गर्ने गिरोह पक्राउ परेको छ। जितपुर सिमारा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीबाट 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दिलबहादुर दोङ, विजय लामा, टाइगर भनिने सुनिल तामाङ, ज्ञानबहादुर थिङ, विशाल पाखरिन्छन्। यस्तै सन्तोष बनिने, रमेश कुमार यादव, सङ्घर्ष थिङलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो। उदयपुर डायरीबाट डिलिराम खतिवडाको नमस्कार। मदन भण्डारी लोकमार्ग अन्तर्गत धरान चतरा सिन्धुली हेटौँडा सडकको पूर्वी भागमा 55 वटा पुल निर्माण हुनुपर्ने हो। तर सडक सर्वे क्रममा छुटेका 12 पुल निर्माणको काम अहिलेसम्म टुङ्गो लागेको छैन। पूर्वी खण्डमै छुटेका बाहेक 43 वटा पुलको 80% निर्माण कार्य सकिएको छ। त्यसैगरी सडकको 60% काम सकिँदा पनि ती 12 वटा खोलाको पुलको सर्वेसम्म हुन सकेको छैन। छुटेका पुल समयमै निर्माण प्रारम्भ नहुँदा सडक आलोपत्रे भइसके पनि सञ्चालन कठिनाइ हुने भएको छ। वर्षातसँगै परेको असिनाका कारण कटारी नगरपालिका 11 गहुँबारी लगायत आसपासका क्षेत्रमा 100 रोपनी जग्गाको तरकारी बाली नष्ट भएको छ। महिना यताको वर्षातसँगैको असिनाका कारण व्यावसायिक रूपमा लगाउँदै आएको तरकारी खेती नष्ट हुँदा 5 करोडको नोक्सानी बिहोर्नु परेको किसानले बताए। गहुँबारी, ताप्ली, काफलडाँडा, गोठडाँडा लगायतका क्षेत्रमा किसानले वर्षौंदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। मौसमी र बेमौसमी गर्दै आएका यहाँका किसानले उत्पादन गरेको तरकारी माथिल्लो सगरमाथाका खोटाङ, ओखलढुङ्गा र सोलुखुममा बिक्री गर्ने गर्दछन्। प्रारम्भमै विभिन्न विवादका बीच सुरु गरिएको मध्यपाडी लोकमार्गको घुर्मी चतरा खण्डको निर्माण कार्य 9 वर्ष यता अलपत्र परेको छ। मध्यपाडी लोकमार्गसँग जोडिने कोशी कोरिडोरको नामले परिचित यो सडक खण्ड पछिल्लो समय अदालतमा परेको मुद्दाका कारण अलपत्र परेको हो। संघीय राजधानी काठमाडौँसँग पूर्वको धरानलाई जोड्न उदयपुर कटारीको घुर्मीदेखि बेलगा नगरपालिका जोड्ने गरी घुर्मी चतरा सडक निर्माण थालिएको थियो। सामान्य हिँडुल गर्नेदेखि खाना खाने र सोच गर्नसम्म नसक्ने अवस्थाको अनौठो रोगबाट गुज्रिरहेका रौतामाई गाउँपालिका 6 नाम मन्दाको मगर समुदायका 8 बिरामीको रोग नै पत्ता लाग्न सकेन। बिरामीलाई प्रदेश 1 सरकारले उपचारका लागि राजधानी विराटनगर लग्दा समेत रोग पत्ता नलागेपछि उनीहरू घर फर्किएका छन्। सोही किसिमको लक्षणका कारण 41 वर्षीय दुर्गाबहादुर समाल मगरको मृत्यु भइसकेको छ। हवस् त उदयपुर डायरी आजलाई यति नै। डिलिराम खतिवडालाई बिदा दिनुहोस्। नमस्कार। उदयपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले NIBL सहभागिता फन्ड इकाइमा आवेदन दिन सर्वसाधारणका लागि खुला गरेको छ। NIBL म्युचुअल फन्ड अन्तर्गतको तेस्रो आयोजनाका रूपमा ब्याङ्कले सर्वसाधारणका लागि आवेदन खुला गरेको हो। दितोपत्र बोर्डबाट अनुमति प्राप्त भएअनुसार पहिलो चरणमा 12 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 25 लाख इकाइ सर्वसाधारणमा जारी गरिने इन्भेस्टमेन्ट ब्याङ्कले जनाएको छ। सर्वसाधारणले प्रति इकाइ 10 रुपियाँका दर न्यूनतम 100 देखि 2,50,000 रुपियाँ इकाइसम्मका लागि आवेदन दिन सक्ने ब्याङ्कले जनाएको छ। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्सी परिसूचकमा 2 अङ्कले गिरावट आएको छ। नेप्सी आज 13.79 अङ्कले घटेर 1305.68 अङ्कमा पुगेको हो। कारोबार भएका होटल र उत्पादन बाहेक बाँकी 8 समूहको उपसूचकमा गिरावट आउँदा दितोपत्र बजार प्रभावित भयो। आज 75 करोड 32 लाख रुपियाँ बराबरका 20,78,091 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रिमियर इन्स्योरेन्सको सबैभन्दा धेरै 13 करोड रुपियाँ बढीको शेयर कारोबार भयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग ताइवान र साउथ चाइना सी सम्बन्धी विवादमा हस्तक्षेप नगर्न अमेरिकालाई चीनले चेतावनी दिएको छ। अमेरिका र चीनबीच युद्ध भए विश्वमै विपद छाउने भन्दै चीनिया रक्षा मन्त्री वेइ फेन्गेले त्यसप्रति सतर्क रहन अमेरिकालाई भन्नुभएको हो। सिङ्गापुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चीन र ताइवान बीचको सम्बन्धमा कसैले हस्तक्षेप गर्न खोजे त्यो विरुद्ध लडाईँ लड्ने बताउनुभयो। यद्यपि कोही आइ नलागेसम्म कुनै पनि मुलुकमा आक्रमण नगर्ने आफ्नो नीति रहेको उहाँले स्पष्ट पार्नुभयो। चीनको स्वशासित क्षेत्र ताइवानमा अमेरिकाले नौसेनाका लागि सवारी साधन लगायतका सहयोग बढाएपछि बेइजिङ रुष्ट बनेको हो। अब खेल प्रसङ्ग नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह बीबाट विभागीय पुलिस र आर्मीले सेमिफाइनलमा स्थान बनाएका हुन्। समूह चरणमा 100% नतिजा निकालेको पुलिस प्रदेश 2 लाई 156 रनले पराजित गर्दै समूह विजेताको रूपमा अन्तिम 4 मा पुगेको हो। प्रदेश 2 लाई कम स्कोरमा रोक्न दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 5 विकेट लिए। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 254 रनको लक्ष्य पक्ष्याएको प्रदेश 2 29 ओभरमा 97 रन जोड्दा अल आउट भयो। प्रदेश 2 हरिशंकर शाहले 29 र महबुब आलमले 19 रन जोडे। त्यसअघि ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 9 विकेट गुमाएर 253 रन जोडेको थियो। सुनिल धमराले 43 रन जोडे। प्रदेश 2 का शमशद शेखले 4 विकेट लिए। त्यस्तै मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले पहिलो हार भोगेको छ। प्रदेश 5 ले एपीएफलाई डीएलए मेथडमा 3 विकेटले पराजित गर्दै पहिलो जित दर्ता गरेको हो। एपीएफले दिएको 185 रनको लक्ष्य पक्ष्याएको प्रदेश 5 ले 6.3 ओभरमा बिना विकेटको क्षतिमा 24 रन जोड्दा पानी परेपछि खेललाई 32 ओभरमा छुट्याइएको थियो। 142 रनको नयाँ लक्ष्य पाएको प्रदेश 5 ले 29.5 ओभरमा 7 विकेट गुमाउँदै जित हात पार्यो। प्रणीत थापा मगर 30 रनमा नट आउट रहे। अमर रौटेलाले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 49.4 ओभरमा 184 रन जोड्दा अल आउट भयो। एपीएफका प्रदीप ऐरी 77 रनमा नट आउट रहे। प्रतियोगितामा भोलि गण्डकी प्रदेश र प्रदेश 5 तथा सुदूरपश्चिम र प्रदेश 3 बीच प्रतिस्पर्धा हुनेछ। भारतीय मैदानमा गत वर्ष सनसनी मच्चाएका क्रिकेटका सन्दीप लामिछाने र फुटबलकी सविता भण्डारी पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्डको मनोनयनमा परेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका लामिछाने र भारतमा भएको अन्तर्राष्ट्रिय हिरो वर्ल्ड कपमा नेपाललाई उपविजेता बनाउन महत्त्वपूर्ण योगदान गरेकी भण्डारी अवार्डका लागि मनोनयनमा परे। उनीहरूसँगै भलिबलकी रेसमा भण्डारी, ब्याडमिन्टनका प्रिन्स दाहाल र थाइल्यान्डमा भएको शारीरिक सुगठनमा स्वर्ण विजेता महेश्वर महर्जन पनि पिपल्स चोइस अवार्डका लागि छनौट भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै पिपल्स चोइस अवार्डको मनोनयनमा पढ्ने खेलाडीको नाम सार्वजनिक गरेको हो। कान्तिपुर डायरीमा अब विश्वकप क्रिकेट 2019 को पालो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। मा बंगलादेश विरुद्ध जवाफी ब्याटिङ गरेको साउथ अफ्रिकाले मध्यम प्रदर्शन गरेको छ। बंगलादेशले दिएको 331 रनको विशाल लक्ष्य पक्ष्याएको साउथ अफ्रिकाले अहिले 28.29 ओभरमा 3 विकेट गुमाएर 157 रन बनाएर खेलिरहेको छ। साउथ अफ्रिकाका एडन मैक्रमले 45 रन जोडे। क्विन्टन डी कक 23 रन जोड्दा रन आउट भए। सकिब अल हसनले 1 विकेट लिए। लन्डनमा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बंगलादेशले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 330 रनको विशाल योगफल तयार पारेको हो। तेस्रो विकेटका लागि सकिब अल हसन र मुस्फिकुर रहिमले 142 रनको साझेदारी गर्दै बंगलादेशलाई सम्मानजनक योगफल तयार पार्न सफल बनाएका हुन्। मुस्फिकुर रहिम 78 र सकिब अल हसन 75 रन बनाउन सफल भए। सौम्य सरकारले 9 चौका प्रहार गर्दै 42 रन जोडे। महमुदुल्लाह 46 रनमा नट आउट रहे। मोहम्मद मिथुनले 21 र तमिम इकवालले 16 रन बनाए। साउथ अफ्रिकाका लागि इमरान ताहिर, एन्दिल फेलुक्वाओ र क्रिस
मोरिसले समान 2 विकेट झारे। जारी विश्वकपमा बंगलादेशको यो पहिलो खेल हो भने उद्घाटन खेलमा इङ्ल्यान्ड 104 रनले पराजित भएको साउथ अफ्रिका पहिलो जितको खोजीमा मैदानमा उत्रिएको हो। सन् 2002 मा भएको एक दिवसीय क्रिकेटमा यी दुई टोलीको पहिलो भेट भएको थियो। यसअघिका 3 वटा विश्वकपमा यी दुई टोलीको भेट भइसकेको छ। सन् 2003 मा साउथ अफ्रिकाले 10 विकेटले तथा 2011 मा 206 रनले जित हात पारेको थियो। सन् 2007 मा बंगलादेशले 67 रनले जित हात पारेको थियो। यसअघिका 20 वटा एक दिवसीय क्रिकेटमा यी दुई टोली बीच भेट भइसकेको छ, जसमा 17 खेलमा साउथ अफ्रिका विजयी भएको छ भने बंगलादेशले 3 खेलमा मात्र जितको स्वाद चाखेको छ। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको एक्लो प्रयासले मात्रै सार्कलाई बिउताउन सम्भव नरहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले सार्कलाई सक्रिय बनाउन नेपालले प्रयास गरिरहे पनि यो मात्रै पर्याप्त नहुने बताउनु भयो। भारतले बिमस्टेकलाई सक्रिय बनाउन गरेको प्रयासबारे गरिएको प्रश्नमा मन्त्री गेवालीले नेपालका लागि सार्क लगायत हरेक क्षेत्रीय संगठन महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। यसै सन्दर्भमा मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री गेवालीले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै डायरीबाट भने साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि। पहिलो नेपालको सार्कप्रतिको प्रतिबद्धता या कुनै पनि क्षेत्रीय सहयोगप्रतिको प्रतिबद्धताको बारेमा हामीले विगतमा पनि पटक भन्दै आएका छौँ। त्यही नै हो सरकारको धारणा चाहिँ हामी कुनै पनि क्षेत्रीय सहयोग संस्थाहरूलाई तुलना गर्ने, एउटाको कस्टमा अर्कोलाई चाहिँ बढावा दिने अथवा अर्कोलाई चाहिँ निष्क्रिय पार्ने अथवा कमजोर गर्ने भन्ने मान्यता राख्दैनौँ। हाम्रा निम्ति दुईटै अत्यन्त महत्त्वपूर्ण छन्। अझ सार्क चाहिँ धेरै पुरानो संस्था हो। कार्यान्वयन हुँदा सार्कका फ्रेमवर्कहरूले दक्षिण एसियाका 1 अरब 80 करोड जनसङ्ख्यालाई धेरै कुराहरूमा लाभ दिन सक्छन्। अब हामी सबभन्दा लिस्ट इन्टिग्रेटेड छौँ यो क्षेत्रमा। इन्टिग्रेसन र आर्थिक विकासका निम्ति र अहिले पछिल्लो समय विकसित भएका जलवायु परिवर्तन, आतंकवाद, ट्रान्सनेसनल क्राइमहरू, होइन, यी धेरै कुराहरूको कन्ट्रोलको निम्ति पनि त्यसले एउटा इफेक्टिभ भूमिका खेल्न सक्छ। हाम्रो प्रयास जारी छ, तर हामी सबैलाई थाहा छ नेपालको मात्रै प्रयत्नले, अध्यक्षै भए पनि नेपालको मात्रै प्रयत्नले चाहिँ यो प्रोसेस अगाडि बढ्दैन। हामी चाहिँ उपयुक्त समय आउनेछ जति बेला चाहिँ क्षेत्रमा देखा परेका असमझदारीहरू कम हुनेछन्, सहयोगको एउटा नयाँ वातावरण निर्माण हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। हाम्रो प्रयत्न चाहिँ निरन्तर रहिरहन्छ। हामी बिमस्टेकलाई पनि एक्टिभ बनाउने र सार्कलाई पनि एक्टिभ बनाउने, सबै खालका क्षेत्रीय सहयोग सङ्गठनहरूलाई एक्टिभ बनाउने र अझ हाम्रो जस्तो देशका निम्ति त यस्ता क्षेत्रीय सङ्गठनहरू एउटा साझा भोइस निर्माण गर्ने प्लेटफर्म पनि हुन्छन्। त्यसलाई हामीले महत्त्व दिएर अगाडि बढ्छौँ। प्रतिवेदन बुझिन्छ भन्ने, बुझ्नुहुन्छ दुवै नेताहरूले भन्नेमा हामी विश्वस्त नै छौँ। पहिलेदेखि नै हामीले त्यही भन्दै आएका छौँ। उपयुक्त समयमा प्रतिवेदन बुझिन्छ भन्ने नेपाल सरकारको विश्वास छ। त्यो कार्यान्वयनमा जान्छ भन्ने पनि विश्वास छ। The news maker of the day. सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।